सुकुम्बासी बस्ती उठाउने काठमाडौँ महानगरको प्रयासमा भूमि आयोगको अंकुश प्रमाणीकरणको काम पूरा नहुन्जेल बस्ती नहटाउन उर्दी गठबन्धनमा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको भन्दै प्रधानमन्त्रीको चर्चाबारे माओवादी सांसद रेखा शर्माको सनसनीपूर्ण टिप्पणी कंग्रेसको दावी स्वाभाविक र गठबन्धनबाटै प्रधानमन्त्री बन्ने उल्लेख ग्रेडरको लापरवाहीले विद्यार्थीको मृत्यु भएको विरोधमा धनगढीमा विद्यार्थीद्वारा निषेधित क्षेत्र प्रदर्शन प्रदर्शनकारी विद्यार्थीमाथि प्रहरीले कठोर व्यवहार गरेको आरोप इलाम एकको निर्वाचन नतिजाबारे एमाले एकीकृत समाजवादी बीच जुहारे झलनाथ खनालमाथि लगाइएको आरोप पुष्टि गर्न एमालेलाई चुनौती प्रतिनिधि सभाको समानुपातिकतर्फ मतगणना 95% पुरा एमाले पहिलो हुँदा कंग्रेस दोस्रो स्थानमा मत बढाउँदै स्वतन्त्र पार्टीको आकर्षक मतमा सबैको ध्यानाकर्षण सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने विरुद्ध काठमाडौँ महानगरपालिका निर्मम भन्दै सरकारी सार्वजनिक वा सामुदायिक सम्पत्तिमा हानि नोक्सानी पुर्याउने पक्षबाटै क्षतिपूर्ति भराउने नियम लागू जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने एमाले सांसद रघुवीर महासेठको टिप्पणी अब बन्ने सरकारले नागरिकताको समस्या समाधान नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी मिलम्ची खानेपानी आयोजना सरकारी व्यवस्थाको शिकार भएको कंग्रेस नेता प्रकाशमान सिंहको दावी विद्यमान समस्या समाधान गरी आयोजना सफल बनाउने सुझाव माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन फलोअप उपचारका लागि आज चीन जाँदै स्वास्थ्य उपचारका लागि हुने भ्रमणमा राजनैतिक भेटघाटको सम्भावनाबारे आशंका स्याङ्जा दुईको मतगणना रोचक बन्दै कंग्रेसका धनराज गुरुङले अग्रता बढाउँदा एमालेकी पद्म अर्यालले पछ्याउँदै स्वतन्त्र पार्टीका टिकराज गुरुङ तेस्रो स्थानमा कपिलवस्तुको मायादेवी चार चाकर चौडामा भारतीय नागरिकमाथि गोली प्रहार 35 वर्षीय इरसाद खानमाथि दुई राउन्ड गोली प्रहार भएको प्रहरीको भनाई बैतडीकी माया लुहार हत्याको आरोपमा पीडित पक्षबाट किटानी जाहेर सशस्त्र प्रहरीका जवान विरुद्ध जारी परेपछि आरोपितको खोजी भइरहेको प्रहरीको भनाई प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अन्तर्गत सप्तरीमा 138 जनाको जमानत जफत 38 उम्मेद्वारको मात्रै जमानत फिर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी उपत्यकामा गुड्ने अधिकांश सवारीको अवस्था खराब रहेको पुष्टि आज 54 सवारीमध्ये 38 सवारी प्रदूषण परीक्षामा फेल भएको वातावरण विभागको तथ्याङ्क धनुषामा दुई परिवार बीचको जग्गा विवाद उग्र बन्दै सुरज यादवको परिवारसँग हातपात हुँदा प्रदीप यादवको मृत्यु थप 3 जना घाइते भएको घटनामा प्रहरीद्वारा 6 जना पक्राउ बुढा नीलकण्ठमा लाखौं रकम चोरी गर्ने राजु गुरुङ पक्राउ पटक पटक चोरीको अभियोगमा पक्राउ परेका 42 वर्षीय गुरुङ 5औं पटक पनि प्रहरीको फन्दामा परेको खुलासा दोलखामा मतगणना तीव्र बन्दै माओवादीका गंगा कार्कीको प्रष्ट अग्रता हुँदा एमालेका बालकृष्ण शिवाकोटी दोस्रो स्थानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नियमित उडान आज प्रभावित बिहिबारदेखि सुरु भएको कमिसनिङ क्यालिब्रेसन उडानले नियमित तर्फका 390 उडान प्रभावित भएको उड्डयन प्राधिकरणको भनाई आइपिओ निष्कासन गर्ने लगायतका प्रस्तावबारे छलफल गर्न म्याग्दी हाइड्रोद्वारा साधारण सभाको आह्वान वास लाभ र नाफा नोक्सानीको विषयमा समेत छलफल गरिने आज विश्वकप फुटबलमा 2 महत्त्वपूर्ण प्रतिस्पर्धा हुँदै नकआउट चरणमा प्रवेश गरेको ब्राजिलले क्यामरिनको सामना गर्दा स्विजरल्यान्डलाई सर्बियाको चुनौती घाना र उरुग्वेको भिडन्तमा सर्वत्र चासो आइसिसी विश्वकप लिग 2 नेपाल र नामिबिया बीचको खेल जारी अङ्क तालिकामा उकालो लाग्ने दुवै टोलीको नीति युवा टिमप्रति नेपालको भरोसा रेमिट्यान्स भित्राउने मुलुकको सूचीमा भारत पहिलो स्थानमा सन् 2022 अन्त्यसम्ममा भारतले 1 खर्ब डलर भन्दा बढी रेमिट्यान्स भित्राउने विश्व बैंकको प्रक्षेपण रुस युक्रेन युद्धले युरोपको सैन्य क्षमता कमजोर देखिएको फिनल्यान्डकी प्रधानमन्त्री सान्ना मरिनको टिप्पणी रुससँगको कमजोर युरोपेली नीति महँगो साबित भएको विश्लेषण र सड़क प्रदर्शन बढ्दै जाँदा चीनमा कोरोनाका कारण गरिएका लकडाउन खुकुलो हुँदै साङ्घाई र गोन्जाउ सहरका 1 दर्जन जिल्लामा लकडाउन हटेको उल्लेख